भूत प्रेत को कहानी अवश्य पनि तपाईहरुले सुन्नु भएको होला। के भूत प्रेत को अस्तित्व साँच्चै हुन्छ? जब तपाई रातको समयमा अँध्यारोमा हुनुहुन्छ तब तपाईलाई लाग्छ कि कसैले तपाईलाई फलो गर्दैछ। म तपाईलाई साइन्स वेमा बताउँदै छु कि भूत प्रेत साँच्चै हुन्छन् या नहीं। भूत के साँच्चै हुन्छन् या हाम्रो दिमागमा काइट गरिएको हो। भिडियो सुरु गर्नु अगाडि तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु। स्क्रिनमा देख्न सक्नुहुन्छ 97% भन्दा बढी नन सब्स्क्राइबले भिडियो हेर्दै हुनुहुन्छ, कृपया सब्स्क्राइब गरिदिनु होला। सो एक्सप्लोर द एक्सटेन्स अफ घोस्ट। भिडियो सुरु गर्नु अगाडि मैले तपाईहरुलाई बताउँछु कि धेरै जनाले भन्ने छन् यो बकवास हो, भूत प्रेत साँच्चै हुँदैनन्। सो उनीहरुलाई मैले भन्न चाहन्छु, थोरै ओपन माइन्ड बन्नुहोस्। मैले यो पूरा भिडियो साइन्टिफिक वेमा बताउन गइरहेको छु, कृपया ध्यानसँग सुन्नुहोस् र पूरा भिडियो हेर्नुहोस्, नत्र तपाईलाई कन्फ्युज हुन सक्छ। पहिला म बताउँछु प्यारानर्मल इन्भेस्टिगेसन के भन्छ र फेरि त्यो बताउँछु कि साइन्स के भन्छ, ताकि ती व्यक्तिहरू जुन भूत मान्दैनन् तिनीहरूले पनि बुझुन्। पहिला हामी कुरा गरौँ कि जुन व्यक्ति प्रेत मान्छ उनीहरूको अनुसार भूत के हो। भूत अर्थात मरेका मानिसहरूको त्यो इनर्जी जुन फिजिकल बॉडी खत्म भएपछि यो दुनियाँमा रहन्छन् र तिनीहरूले आफ्नो प्रेजेन्टलाई कुनै प्रकार परछाई वा स्वपमा देखाउँछन्। जुन व्यक्ति भूतमा एक्टिङ गर्छ उनीहरूको हिसाबमा भूत ती मानिसहरूको आत्मा हो जुन महत्त्वपूर्ण इच्छा र काम गर्न पाएका हुँदैनन्। त्यसैले तिनीहरू मरिसकेपछि पुनः भूत प्रेत बन्छन् र तिनीहरूलाई तबसम्म मुक्ति मिल्दैन जबसम्म तिनीहरूले इच्छा पूरा गर्दैनन्, भने तिनीहरू अक्सर तिनै जग्गामा देखिने गर्छन् जुन तिनीहरूसँग जोडिएको हुन्छ, जस्तै कि घर वा विशेष जग्गा। कहिले कहिले त भूत प्रेत कुनै व्यक्तिको शरीरमा प्रवेश गर्छ। यस्तो हजारौं नभई लाखौं घटना भइसकेको छन् जसमा हामीले सुन्छौँ कि घोस्टले त्यो व्यक्तिलाई हन्ट गरेको छ। घोस्टलाई लिएर धेरै प्रकारका भिडियो पनि बनिसकेका छन्, भने कुनै भिडियो मात्र इन्टरटेनमेन्टका लागि बनाइएको छ, भने कुनै भिडियो साँचो घटनामा आधारित समेत रहेका छन्। चरस्टिज द कन्जुरी हेर्न सक्नुहुन्छ। भूतलाई लिएर एक मान्यता त्यो छ कि यदि तपाईँलाई भूतसँग कुरा गर्न छ भने त्यो तपाईँको अगाडि आएर कुरा गर्न सक्छ। प्यारानर्मल इन्भेस्टिगेसनको हिसाबमा भूत प्रेतलाई टाइम अर्थात् समयको कुनै ज्ञान हुँदैन। के तपाईँले कहिले सुन्नु भएको छ आत्माको घटना अक्सर रातमा नै किन हुन्छ? यसको मतलब यो होइन कि कुनै मुभीको सिन जस्तो डराउन रातमा आउने गर्छ, यो त एक फिक्सन जस्तो कुरा भयो। रियल वर्ल्डमा प्यारानर्मल इन्भेस्टिगेसनका उनीहरू रातको समयमा यसले आउँछन्, यस समय धेरै शान्ति हुने गर्छ र इलेक्ट्रोम्याग्नेटिक डिस्टर्बेसन पनि कम हुने गर्छ। इन्भेस्टिगेसनका अनुसार भूतलाई आफ्नो प्रेजेन्टको बरकरार राख्नका लागि इनर्जीको जरुरत हुने गर्छ। यो अक्सर सुनिने गर्छ कि इलेक्ट्रोम्याग्नेटिक डिभाइसले डिस्टर्ब गर्ने गर्छ, दिउँसोको समय धेरै डिस्टर्बेन्सी हुने गर्छ र रातिको समयमा कम हुने गर्छ, जसका कारण घोस्ट साइडिङ धेरै जसो रातमा हुने गर्छ। यदि हामीले यस स्पिरिचुअलिटीको मान्ने हो भने आत्मा भूत प्रेत जस्तो चिज हुने गर्छ, तर उनीहरूको अनुसार विज्ञानले कहिले पनि भूतलाई क्याप्चर गर्न सक्दैन, भने केही मानिसहरूको मान्यता छ कि आइन्स्टाइनले घोस्टको एक्सप्लेनेसन तब दिएका थिए जब उनले बताएका थिए कि इनर्जी नेभर डिसिपियर फ्रम द युनिभर्स, मतलब ऊर्जा यस ब्रह्माण्डबाट कतै जाँदैन। धेरै मानिसहरूको मान्य छ कि मरेपछि मानिसको आत्मा यस ब्रह्माण्डमै रहने गर्छ, भने विज्ञान र थर्मोडाइनेमिक पनि त्यही मान्छन् कि ऊर्जा न त नष्ट हुन्छ न त बन्न नै सक्छ। म्याटर एन्ड इनर्जी क्यान नट बी क्रिएट एन्ड डिस्ट्रोय, ऊर्जा सिर्फ एक फर्मबाट अर्को फर्ममा बदलिने गर्छ। ऊर्जा म्याटर एन्ड म्यास सधैँ कन्ट्रास्ट रहन्छ, यो कहिले पनि खतम हुँदैन। यसको मतलब कोही मर्छ भने फिजिकली कहिले मर्दैन। यस शब्दमा ध्यान दिनुहोस्, मैले भने फिजिकली यसको बडी एक फर्मबाट अर्को फर्ममा परिवर्तन हुन्छ, यसले मात्र आफ्नो रूप बदल्छ। हाम्रो शरीर मरेपछि हाम्रो सराउन्डिङ यस म्याटरलाई एड्जप्ट गर्छ। यदि कुनै मरेको बडी गाडेमा डिसकम्पोज भई माटोमा मिल्छ र फेरि पुनः रुखमा परिवर्तन हुन्छ र त्यो रुख जनावरहरूले खान्छन् र उनीहरूलाई इनर्जी मिल्छ। भन्नुको मतलब त्यो हो कि तपाईँको शरीरले धरती छोडेर कतै जाँदैन, जुन हामीले आफ्नो फिजिकल शरीरको कुरा गर्यौँ। अब हामीले आत्माको कुरा गर्ने हो भने त्यो कहाँ जान्छ?
तपाईहरुलाई थाहा भइसक्यो कि ऊर्जा कहिले पनि सकिदैन, मात्र आफ्नो रूप परिवर्तन गर्ने गर्छ। यस कुरालाई हेर्ने हो भने आत्मा पनि एक इनर्जी हो भने कुरा सही हो भने यसको मतलब आत्मा पनि कहिले मर्दैन। यसको मतलब बॉडी डिकम्पोज भए पनि आत्मा जीवित रहने गर्छ। के तपाईले नियर डेथ एक्सपीरियन्सको बारेमा सुन्नु भएको छ? नियर डेथ एक्सपीरियन्स त्यो मानिसको जीवनमा सबैभन्दा अजीब एक्सपीरियन्स हुने गर्छ। यस दुनियामा केही मानिसहरूको दावा छ कि उनीहरू मरेर पुनर्जीवित भएका छन्। खास गरी नेपालमा त धेरै केसहरू रहेका छन्। यिनीहरूको हिसाबमा मरेपछि उनीहरूलाई अनौठो फिल हुने गर्छ र अचानक आफ्नो शरीरमा हुने गर्छन्, जसको बारेमा हामीहरूले अघिल्लो भिडियोमा बताइसकेका छौँ, जुन डिस्क्रिप्सन बक्समा लिङ्क दिएका छौँ, क्लिक गरी हेर्न सक्नुहुन्छ। डङ्कल मार्डुङ्गल नामकका एक वैज्ञानिक थिए। उनले एक अजीब एक्सपेरिमेन्ट गरेका थिए। उनले मर्न लागेको एक पेसेन्टको तौल नापे र मरेपछि पुनः तौल नापे, जसमा उनले मात्र 21 ग्रामको भिन्नता पाएका थिए, जुन हरेक केसमा भएको थियो, जसका कारण 21 जर्नल थ्योरीको नामबाट समेत फेमस भएको थियो, किनकि यस थ्योरीमा सच्चाइ देखिने गर्थ्यो, जसले यो कुरालाई पनि प्रुभ गर्ने गर्छ, जुन मरेपछि त्यो शरीरलाई कसैले छोडेर जान्छ। जुन नियर डेथ एक्सपीरियन्सको बारेमा बताएको थिए, त्यसको आधारमा जुन विज्ञानको दुनियाँमा ती व्यक्तिहरूले आत्मालाई मान्दैनन्, त्यसो भए तिनीहरूलाई भन्नु छ, कुनै पनि मानिसको ब्रेन भित्र जुन एक्टिभिटी हुने गर्छ, जसको फ्रिक्वेन्सी धेरै हुने गर्छ, जसका कारण मानिसलाई हेलुलेसन अर्थात् भ्रम हुने गर्छ, जसका कारण उनीहरूलाई लाग्छ कि लाइटलाई देख्दैछु, यही नै सायद नियर डेथ एक्सपीरियन्स हो। तर साँचो के हो र झुट के हो कसैलाई पनि थाहा छैन। अब कुरा गरौँ त्यो फिलिङको, जुन तपाईँलाई रातिमा तर्साउने गर्छ। कहिले काहीँ तपाईँलाई लाग्ने गर्छ कि रातिको बेला तपाईँलाई कसैले देख्दै वा फलो गर्दैछ, जसलाई साइन्टिफिकमा साइकिङ स्टार्टिङ इफेक्ट भन्ने गरिन्छ। यदि हन्टेड हाउसको बारेमा कुरा गरे, आखिर किन त्यस्तो हुने गर्छ? प्यारानर्मल इन्भेस्टिगेसनको आधारमा भन्ने हो भने, जब कुनै मानिस नराम्रो इमोसनलको साथ मर्छ, तब उसको आत्मा घरमा नै रहने गर्छ, जसका कारण तपाईँ कुनै हन्टेड हाउसमा भिजिट गरेमा अजीब लाग्ने गर्छ र त्यो आत्माको दुःख महसुस हुने गर्छ, जस्तो तपाईँलाई लाग्ने छ। भूत देख्नु यस दुनियाँमा हजारौँ मानिसको दावा छ कि उनीहरूले घोस्टलाई देखेका छन् र कसै कसैले त इन्टरनेटमा समेत राखेका छन्। तर इन्टरनेटमा राखेका अधिकांश फोटोहरू फेक हुन्, जुन आइडेन्टिटीको लागि गरिएको हुन्छ। हामीले यदि साइन्सको लस मान्ने हो भने आत्मा हुने गर्छ, तर साइन्सका एक्सप्लेनेसन रूपको मान्ने हो भने यो कुरालाई मान्दैन। उनीहरूको अनुसार मात्र एक दिमागको भ्रम हो, जसलाई हामीले साइन्टिफिकली प्रुभ पनि गर्न सक्दैनौँ। तर प्यारानर्मल इन्भेस्टिगेसन यो मान्छन् कि यो सबै साँचो हो, जसका कारण दुनियाँमा यस्ता घटनाहरू घट्ने गर्छन्, जसमा आत्मा जीवित मानिसको भित्र छिर्ने गर्छ। म चाहिँ यो ग्रुपलाई मान्छु, जसले मान्छ कि इनर्जी कहिले मिट्दैन र जुन कुनै न कुनै फर्ममा धरतीमा नै हुने गर्छ। अनि तपाईँ कुन ग्रुपलाई मान्नुहुन्छ र तपाईँलाई के लाग्छ, आत्मा भूत प्रेत हुन्छन्? कमेन्ट गरिदिनु होला। यो भिडियोलाई सेयर गर्नुहोस्, ताकि यो भिडियोको नलेज सबैसँग पुगोस् र साथमा च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, ताकि हामीले लिएका इन्ट्रेस्टिङ इन्फर्मेसन भिडियो मिस नहोस्। आजका लागि यति। हामी पुनः अर्को भिडियो लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त, जय नेपाल।